उद्योग व्यवसायको आत्मविश्वास बढाउने नीति ल्याउन सरकारसँग निजी क्षेत्रको माग। कर्जाको ब्याज दर तिर्न कठिनाइ भइरहेको दुखेसो। अर्थतन्त्र गम्भीर सङ्कटमा नरहेको गृहमन्त्रीको दाबी। अबदेखि 10 करोडसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत हुने। यो सँगै विदेशी लगानी प्रक्रिया सरल र सहज हुने विश्वास। र नेपाली नयाँ वर्ष 2080 सालको पहिलो साता नेप्से परिसूचकमा 30 अङ्कको गिरावट। कुल बजार पूँजीकरण 1.5 खर्ब माथिले घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी क्षेत्रले साना तथा मझौला उद्योगहरूको संरक्षण गर्दै उद्योगी व्यवसायीहरूको आत्मविश्वास बढाउने नीति ल्याउन सरकारसँग माग गरेको छ। शुक्रबार काठमाडौँमा भएको केटीएम भोइसको वार्षिक उत्सव कार्यक्रममा बोल्दै निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूले यस्तो माग गरेका हुन्। उनीहरूले सरकारले लिएका नीतिहरूको कारण वर्तमान अवस्थामा उद्योगी व्यवसायीहरूले समस्या भोग्नु परेको आरोप लगाएका छन्। व्यवसायीहरूले पछिल्लो समय उद्योगी व्यवसायीहरूको मनोबल कमजोर भएको भन्दै सरकारले व्यवसायीहरूको आत्मविश्वास बनाउने नीति ल्याउनु पर्ने बताए। उनीहरूले बैङ्कको ब्याज दर एकल अङ्कमा ल्याएर व्यवसायीहरूले तिर्न नसकेको कर्जाको म्यादलाई 1 वर्षको लागि पुनर्तालिकीकरण गर्न माग पनि राखे। उद्यमी व्यवसायीहरूले लोन लिन सक्ने अवस्था छैन, लोन लिएर तिर्न सक्ने अवस्था छैन र हामीसँग भएका उद्योग व्यवसायहरू स्पेसली साना मझौला उद्योगहरूलाई चाहिँ संरक्षण गर्ने नीति ल्याउनुपर्छ। किनकि अहिले आयातमुखी अर्थतन्त्र छ, निर्यात हाम्रा सङ्कुचित हुँदै गएका छन् र अर्थतन्त्र पनि तपाईँको आयातमा राजस्व भर परेको अवस्था छ। जबकि अब राजनीतिक स्थायित्व आइसकेपछि हाम्रा उद्योगहरूलाई संरक्षण गर्दै उत्पादनमूलक इकोनोमी बनाउन जरुरी छ, जुन अहिले आयातमूलक इकोनोमी छ। जबसम्म हाम्रो उत्पादनलाई संरक्षण गर्ने र त्यसलाई इन्ट्रेस्टमा अलिकति रिबेट दिने, तपाईँको राष्ट्र ब्याङ्कले निकालेका पोलिसीहरू जुन इन्सेन्टिभका छन्, जुन सहुलियत कर्जाहरू छन्, यसमा पनि अलिक व्यवस्थित हिसाबमा अगाडि बढ्न सकेका छैन। जबसम्म संरक्षण गर्न सकिँदैन हामी सधैँ डिपेन्डेन्ट भएर बस्नुपर्छ र हाम्रा उद्योग व्यवसायहरू पनि पलायन भएर वैदेशिक रोजगारमा जाने सङ्ख्या मात्रै बढ्दै जाने स्थिति आउँछ। अर्थतन्त्र अविलम्ब सुधार गर्नलाई हामीले न्यून ब्याज दर, अघि हाम्रा साथीहरूले कुरा गरिसकेका थिए, एकल ब्याज दरमा नल्याइकन यो अर्थतन्त्र सुधार हुँदैन। अर्को वित्तीय पहुँच जुन अहिले चालु पुँजी कर्जा निर्देशिका छ, त्यसले उद्यमी व्यवसायीलाई लङ टर्ममा वित्तीय पहुँचमा धेरै गाह्रो भइसक्यो। वित्तीय पहुँचको सरल र सहजतापूर्वक उपलब्धता नहोउन्जेल निजी क्षेत्रको लगानी आकर्षित हुन सक्दैन। नीतिगत संरक्षण भनौँ न, विगतमा भएका नीतिगत अवरोधका कारणहरूले नै उद्यमी व्यवसायीहरूले आजको यो स्थितिको सामना गर्नु परेको छ। यसकारण उद्यमी व्यवसायीले नाफा नोक्सान बेहोर्नको लागि तयार हुन्छ, तर नीतिगत कारणले कुनै पनि ठुलो नोक्सान हुन्छ, जुन एउटा सेयर बजारमा पनि देखियो। 4/12 को नीतिपछि कसरी यो बजार धराशायी भयो, त्यस्तो आगामी दिनहरूमा आउनु हुँदैन। कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले निजी क्षेत्र मैत्री राजस्वका नीतिहरू ल्याउन असार मसान्त र पुष मसान्तसम्म उद्योगी व्यवसायीहरूले तिर्न नसकेको कर्जाको पुनः तालिकीकरण गर्नुपर्ने माग पनि राखेका छन्। यस्तै निजी क्षेत्र हतोत्साहित भएको बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रद्वारा प्रवर्धित पब्लिक कम्पनीहरू बैङ्क, बिमा, मेडिकल सबैमा हस्तक्षेप गर्न गलत भएको पनि बताउनुभयो। उनीहरूले अख्तियारलाई कुनै पनि हालतमा निजी क्षेत्रमा प्रवेश गर्न दिन नहुने भन्दै निजी क्षेत्रमा अख्तियार प्रवेश गरे देशले आर्थिक समृद्धि पुरा गर्न नसक्ने दाबी समेत गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्रमा केही समस्याहरू देखा परे पनि गम्भीर सङ्कटमा भने नरहेको दाबी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताउनु भएको हो। उहाँले सरकारले तत्कालीन समस्या समाधानका उपायहरू खोज्न सक्दा तत्काल अर्थतन्त्रमा सुधार आउने दाबी गर्नुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित रहेको भन्दै त्यसका लागि निजी क्षेत्र तथा सम्बन्धित सबैमा छलफल गरिरहेको बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने बताउँदै सरकारले केही निर्णय गर्नासाथ चलायमान बनाएर लैजान सक्ने विश्वास समेत व्यक्त गर्नुभयो। अर्थतन्त्रलाई शिथिलताबाट मुक्त गरेर
गतिशीलता लगेर चलायमान बनाएर तत्काल देखा परेका समस्याहरू समाधान गर्दै विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनु र फड्कोको बिन्दुमा पुर्याउनु हो। त्यो दिशातिर नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनेछ। त्यसको निम्ति अहिले देखा परेका समस्याहरू कसरी समाधान गर्ने सरकारले गम्भीर छलफल बहस सुरुवात गरेको छ। सम्बन्धित सबै पक्षहरूसँग बसेर हामीले छलफलको प्रक्रिया सुरुवात गरेका छौँ। गृहमन्त्री श्रेष्ठले अर्थतन्त्र सुधार गर्नको लागि प्रधानमन्त्री स्वयंले अर्थ मन्त्रालय, राष्ट्र बैङ्क र निजी क्षेत्रसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार गर्नका लागि सबैसँग हातेमालो गरेर अघि बढ्न सरकार सकारात्मक रहेको पनि स्पष्ट पार्नुभयो। विगत 5 दिनदेखि बढेको गर्मीका कारण सप्तरी जिल्ला सहित तराईका विभिन्न जिल्लामा जनजीवन प्रभावित भएको छ। अचानक बढेको प्रचण्ड गर्मीका कारण जनजीवन कष्टकर बन्दै गइरहेको हो। गर्मीका कारण दैनिक कामकाजमा कठिनाइ हुनुका साथै मानव स्वास्थ्यमा समेत प्रत्यक्ष असर पारिरहेको छ। सप्तरी सहित तराईका जिल्लाहरूमा वैशाख लागेसँगै 81 मौसम बदली भई अत्याधिक गर्मी बढेको छ। गर्मीकै कारण सदरमुकाम राजविराजमा व्यापार समेत प्रभावित भएको छ। बिहान 7 बजेदेखि नै चर्को घाम लागेपछि सामान किनमेल गर्न आउनेहरूको सङ्ख्या घट्दो छ। गर्मीका कारण दैनिक कामकाज गर्न समेत कठिनाइ भइरहेको स्थानीयहरूको भनाइ छ। गर्मी तो बहुत समस्या है। गर्मी ज़्यादा तापमान से कारण से जो बहुत समस्या है। फिर भी काम करे अपन जो रोजी रोटी से करे। सप्तरीमा अहिले दैनिक तापक्रम 37 देखि 41 डिग्री सेल्सियससम्म रहेको छ। गत वर्षहरूभन्दा यस वर्ष वैशाखको सुरुमै गर्मी बढ्न थालेपछि किसानहरू समेत चिन्तित भएका छन्। बहुत गर्मी से तो आदमी हालत खराब हो रहा है। दिक्कत है ना, गर्मी में कहाँ काम कर सके आदमी, मतलब रेस्ट करे दिक्कत से समस्या है। गहुँ खेती सकिएर धानको बेर्ना लगाउन खेत तयार गर्ने बखत बढेको गर्मीले खेतमा कामकाज गर्न समस्या भइरहेको दैनिकी ज्यालामा काम गर्ने मजदुर बताउँछन्। त्यस्तै राजविराज स्थित गजेन्द्र नारायण सिंह लगायतका अस्पतालहरूमा समेत बिरामीहरूको चाप बढ्न थालेको छ। अस्पताल स्थित आकस्मिक कक्षमा खास गरी निमोनिया, ज्वरो, झाडापखालाका बिरामीहरू भर्ना भइरहेका छन्। भर्ना भएका बिरामी मध्ये बालबालिका, वृद्धहरू बढी प्रभावित भएको अस्पतालका आकस्मिक कक्षमा कार्यरत चिकित्सकहरूको भनाइ छ। अबदेखि 10 करोडसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत हुने भएको छ। उद्योग विभागले चालु आर्थिक वर्षको बजेटमा व्यवस्था भए बमोजिम 2 करोडदेखि 10 करोडसम्मको वैदेशिक लगानीमा स्वचालित प्रणाली लागू गर्ने तयारी गरेको हो। यो सँगै 10 करोडसम्म कम्पनी तथा उद्योग दर्ता र विदेशी लगानी स्वीकृतका सेवाहरू स्वचालित अनलाइन प्रणाली मार्फत हुनेछ। विभागका महानिर्देशक रामचन्द्र तिवारीले विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन 2075 को दफा 42 मा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी विदेशी लगानी प्रक्रियालाई सरल र सहज बनाउन लागेको बताउनुभयो। उहाँले वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्न सुरु गरेसँगै उद्योग विभागको सम्पूर्ण सेवा स्वचालित बनाउने तयारी रहेको बताउनुभयो। उहाँले विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण नियमावली 2077 संशोधनको तयारीमा रहेको भन्दै उक्त नियमावली कार्यान्वयनको लागि विभागले वेबमा आधारित स्वचालित प्रणाली निर्माण गरेको बताउनुभयो। महानिर्देशक तिवारीले यो व्यवस्थासँगै लगानीकर्ताले छुट्टै विदेशी लगानी स्वीकृति लिइरहनु नपर्ने बताउँदै यसबाट नेपालमा लगानीको लागि प्रशासनिक सुधारको चरणमा रहेको भन्ने सन्देश जाने विश्वास समेत व्यक्त गर्नुभयो। 75 को दफा 42 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी विदेशी लगानी प्रक्रियालाई सरल र सहज बनाउन एसएन तथा प्रचलित कानुन बमोजिम कम्पनी दर्ता, उद्योग दर्ता, विदेशी लगानी स्वीकृति जस्ता सेवाहरू स्वचालित मार्ग अटोमेटिक रूपबाट प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। चालु आर्थिक वर्ष 79-80 को बजेट वक्तव्यको बुँदा नम्बर 66 मा रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइने उल्लेख भएको थियो। साबिकमा भौतिक फाइल मार्फत मात्र विदेशी लगानी स्वीकृत गर्ने गरिएकोमा 2079 श्रावण 1 गतेदेखि अनलाइन प्रणाली मार्फत इन्डस्ट्री म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम मार्फत विदेशी लगानी स्वीकृत गर्ने कार्य विभागले प्रारम्भ गरेको छ। प्रशासनिक सुधारकै चरणमा निकट भविष्यमा मानवीय संलग्नता बिना स्वचालित प्रणालीबाट विदेशी लगानी स्वीकृत हुने प्रणाली अवलम्बन गर्न विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 2077 संशोधनको निर्णय भई नेपाल राजपत्रमा सूचना प्रकाशन हुने क्रममा रहेको छ। सोको कार्यान्वयनका लागि विभागले वेबमा आधारित अटोमेटेड रुट प्रणाली निर्माण गरेको छ। विदेशी लगानीकर्ताले 100% वा नेपाली लगानीकर्तासँग संयुक्त लगानी सम्झौता मार्फत लगानी गर्न सक्ने
लगानी स्वीकृतिको जानकारी लगानीकर्ता नेपाल राष्ट्र बैङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय लगायतका सम्बद्ध निकायहरूलाई प्रणाली मार्फत नै स्वचालित रूपमा हुने, लगानीकर्ताले छुट्टै विदेशी लगानी स्वीकृति लिइरहनु नपर्ने, हाललाई रु 2 करोडदेखि रु 10 करोडसम्मको परियोजना प्रस्ताव भएका तोकिएका उद्योगहरूमा यस प्रणाली मार्फत विदेशी लगानी गर्न सकिने व्यवस्था अहिले हामीले गर्दैछौँ, त्यो गरिएको छ। यो व्यवस्था सरकारले निर्णय गरी राजपत्रमा सूचना प्रकाशन गरेसँगै कार्यान्वयनमा जानेछ। नेपाल राष्ट्र बैङ्कले विभिन्न 9वटा वाणिज्य बैङ्कहरूलाई कारबाही गरेको छ। वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृतले कर्जा परिचालनमा बदनियत गरेकोदेखि सिडी रेसियो कायम नगरेको भन्दै राष्ट्र बैङ्कले 9वटा बैङ्कलाई कारबाही गरी 15.5 करोड रुपियाँ जरिवाना तिराएको हो। राष्ट्र बैङ्कका अनुसार साबिकको नेपाल क्रेडिट एन्ड कमर्स बैङ्क, कुमारी बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, साबिकको सेन्चुरी कमर्सियल बैङ्क, हाल प्रभु बैङ्क, नेपाल बैङ्क, नबिल बैङ्क, ग्लोबल आइएमई बैङ्क, कृषि विकास बैङ्क र हिमालयन बैङ्कले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशन उल्लङ्घन गरेको भन्दै 10 लाख रुपियाँ जरिवाना तिराएको छ। यस्तै कर्जा तथा स्रोत परिचालन अनुपात कायम नगरेको भन्दै साबिकको सेन्चुरी बैङ्कले 2 करोड 84 लाख 732, नेपाल बैङ्कले 18 लाख 59 हजार 752, नबिल बैङ्कले 6 करोड 46 लाख 45 हजार 32, ग्लोबल आइएमई बैङ्कले 4 करोड 42 लाख 46 हजार 831, कृषि विकास बैङ्कले 69 लाख 58 हजार 831 र हिमालयन बैङ्कले 71 लाख 72 हजार 959 रुपियाँ जरिवाना तिराएको छ। राष्ट्र बैङ्कले साबिकको एनसिसी बैङ्कले सहुलियतपूर्ण कर्जा सम्बन्धी स्वीकृत कार्यविधि 2075 को 26 क विपरीत एकै समूहलाई एकभन्दा बढी सहुलियतपूर्ण कर्जा प्रवाह गरेको, कर्जाहरूमा पर्याप्त कर्जा नोक्सानी व्यवस्था नगरेको र निर्देशन विपरीत हुने गरी प्रिमियम दरमा परिवर्तन गरेको भन्दै तत्कालीन प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको छ। यस्तै सहुलियतपूर्ण कर्जाको औचित्य पुष्टि नहुने गरी कर्जा प्रवाह गरेको, कतिपय मुद्दती निक्षेपमा प्रकाशित ब्याजदरभन्दा बढी ब्याज प्रदान गरेको, कर्जाहरूमा पर्याप्त कर्जा नोक्सानी व्यवस्था एवं जोखिम भार प्रदान नगरेको हुँदा साबिक कुमारी बैङ्कका सिइओलाई सचेत पनि गराएको छ। नेपाली नयाँ वर्ष 2080 सालको पहिलो साता नेप्से परिसूचकमा 30 अङ्कको गिरावट आएको छ। गत साता 67.68 अङ्कले बढेर 1934.47 अङ्कमा पुगेको नेप्से यो साता 30.07 अङ्कले गिरावट आएको हो। गत साता 1934.47 अङ्कमा रहेको नेप्से परिसूचक घटेर 1904.40 अङ्कमा छरेको छ। पछिल्लो सातामा भएको 5 कारोबार मध्ये 1 कारोबारका दिन बजार बढेको थियो भने बाँकी 4 कारोबारमा भने बजार घटेको छ। नयाँ वर्ष लागेसँगै बैङ्कको ब्याजदरको निक्षेपको ब्याज घटेसँगै बजारमा सुधार आउने अपेक्षा लगानीकर्ताको भए पनि बजारमाथि जान सकेन। गत साता वाणिज्य बैङ्कहरूको मुद्दती निक्षेपको ब्याजदर एकल अङ्कमा झरेसँगै नेप्से उच्च दरमा बढेको थियो। बैङ्क तथा वित्तीय संस्थाको तेस्रो त्रैमासिक वित्तीय विवरण प्रकाशित गर्दा नाफा देखिँदा समेत पनि सेयर बजारमा खासै प्रभाव पर्न सकेन। अधिकांश बैङ्कहरूले नाफा बढेको वित्तीय विवरण सार्वजनिक गरेका छन्। यस साता नेप्सेको कुल बजार पुँजीकरण 1.5 खर्ब बढी रुपियाँले घटेको छ। गत साता 1 खर्ब 9 अर्ब रुपियाँले बढेर 28 खर्ब 13 अर्ब रुपियाँ पुगेको कुल पुँजीकरण यो साता 1 खर्ब 61 अर्ब रुपियाँले घटेर 27 खर्ब 74 अर्ब 78 करोड रुपियाँमा सीमित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेता केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो। सो भेटको बारेमा सञ्चारकर्मीले राखेको जिज्ञासाको संक्षिप्तमा जवाफ दिँदै अध्यक्ष ओलीले समसामयिक विषयमा कुराकानी भएको बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँगको भेटपछि एमाले संसदीय दलको कार्यालयमा आएर संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र प्रमुख सचेतक पदम गिरी लगायतका नेताहरूसँग पनि छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल र ओली बीचको भेटवार्ताको बारेमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताहरूका बीचमा कुराकानी भएको बताउनुभयो। छलफल भए पनि कुनै निष्कर्ष भने ननिस्किएको ब्रिफिङ अध्यक्ष ओलीले आफूहरू समक्ष गर्नुभएको बताउनुभयो। खास गरी अहिले चाहिँ यो विषयगत समिति र त्यस्तै गरेर चाहिँ संयुक्त जुन समिति छ यसमा चाहिँ कसरी यो समस्यालाई हल गर्ने, छिटोभन्दा छिटो कसरी समितिहरू निर्माण गरेर काम अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भयो। छलफल चाहिँ
सघन ढङ्गले नै भयो, तर पनि निष्कर्ष चाहिँ केही भएको छैन। 1-to-1 भएको छलफलको विषयमा अहिले धेरै टिप्पणी गर्न उपयुक्त हुन्न, मैले के कुरा राख्नु पनि त्यति शान्तवरेको हुँदैन। यति विषयगत समिति र संयुक्त समितिमा नै विशेष गरी छलफल केन्द्रित थियो र त्यस विषयमा छलफल चाहिँ भयो, निष्कर्ष केही पनि भएन भन्ने। प्रमुख सचेतक गिरीले दुई नेताहरूका बीचमा कुनै पनि समझदारी बन्न नसकेको जानकारी पनि दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उद्योग व्यवसायको आत्मविश्वास बढाउने नीति ल्याउन सरकारसँग निजी क्षेत्रको माग। कर्जाको ब्याज दर तिर्न कठिनाइ भइरहेको दुखेसो। अर्थतन्त्र गम्भीर सङ्कटमा नरहेको गृहमन्त्रीको दाबी। अबदेखि 10 करोडसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत हुने। यो सँगै विदेशी लगानी प्रक्रिया सरल र सहज हुने विश्वास। र नेपाली नयाँ वर्ष 2080 सालको पहिलो साता नेप्से परिसूचकमा 30 अङ्कको गिरावट। कुल बजार पूँजीकरण 1.5 खर्ब माथिले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।